नेपाल परिचय अन्तर्गत परिच्छेद दुईको दुई, दुई पोइन्ट सातमा राणा शासनकाल कुरामा उल्लेख गरिएको छ यसले हामी चर्चा गर्छौँ बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य शासन हत्याए भण्डार पर्व र अलौ पर्वपछि जङ्गबहादुर शक्तिशाली बने र लम्जुङ र तनहुको श्री तिन बने र रा राणा शासनको जग बसाले प्रधानमन्त्री तथा तिनको मुख्य योगदान अब यहाँनिर केही प्रधानमन्त्री र उनीहरूले के उनी के योगदान गरे भनेर देखाइएको छ जङ्गबहादुर विक्रम समत उन्नाइस सय दसमा न्याय व्यवस्था तथा अपराध कानुन तोकिएको मुलुक यान पहिलोपटक जारी गरे दरबार हाई स्कुलको स्थापना गरे नयाँ मुलुक प्राप्त गरे रणदीप उन्नाइस सय तेत्तिसदेखि उन्नाइस सय बयालिस उनले चाहिँ हुलाक घरको गर स्थापना गरे मालपत उठाउने नयाँ बन्दोबस्त पनि गरे त्यसपछि वीर शमशेर उन्नाइस सय बयालिसदेखि उन्नाइस सय सन्ताउन्न भातगाउँ र काठमाडौँमा वीर धाराको व्यवस्था पुलहरूको निर्माण वीर अस्पताल विक्रम सन् उन्नाइस सय चौहत्तरमा वीर पुस्तकालयको स्थापना घण्टाघरको निर्माण आदि वीर शमशेरले गरे त्यसपछि देव शमशेरले उन्नाइस सय सन्ताउन्नदेखि उन्नाइस सय अन्ठाउन्नमा गोर्खापत्रको प्रकाशन प्रारम्भ गरे सरकारी समय दस पाँच निर्धारण गरे सरकारी विधाको व्यवस्था दिने निर्धारण गरे पाठशालाको स्थापना गरे त्यसपछि स्था चन्द्र शमशेर उन्नाइस सय अन्ठाउन्नदेखि उन्नाइस सय छयासी सत्य प्रथाको उन्मूलन दास मोचन पहिलोपटक बिजुली बत्तीको व्यवस्था पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना नेपालको नक्सा निर्माण जस्ता महत्त्वपूर्ण कामहरू चन्द्र शमशेरले गरे त्यसपछि भीम शमशेरले चाहिँ नुन र कपासमा भन्सार माफी दिए कपास खेतीलाई प्रोत्साहन गरे उनको शासनकाल उन्नाइस सय छ्यासीदेखि उन्नाइस सय उनानब्बेसम्म रहेको थियो त्यसपछि जुद्ध शमशेर जुनको शासनकाल उन्नाइस सय उनानब्बेदेखि दुई हजार दुई पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना उनको शासनकालमा भएको थियो घरेलु उद्योग विकास उच्च अदालत जुद्ध बारुणयन्त्र म्युजियम र चिडियाखानाको स्थापना उनी साइन्टिस्ट भनेर पनि चिनिन्छन् यो जुद्ध बारुण यन्त्र भनेको अहिले विश्वको कुनै यो सङ्ग्रहालयमा छ त्यसपछि पद्म शमशेर दुई हजार दुईदेखि दुई हजार पाँच सालसम्म पहिलो संविधान जारी गरेका पद्म शमशेरले काठमाडौँ म्युनिसिपालिटीको स्थापना गरे यसपछि मोहन शमशेर दुई हजार पाँचदेखि आठ तिन वर्ष शासनकाल आकाशवाणीको स्थापना गरे राष्ट्रिय आर्थिक समितिको गठन गरे अब यसरी नै नौवटा राजाहरूको केही महत्त्वपूर्ण कामहरू चर्चा गरियो यसपछि राणाकाल पछिको राजनीतिक विकासक्रम के कस्तो भयो त भन्ने कुरा हामी अध्ययन गर्छौँ यसरी चाहिँ अब जङ्ग उन दुई हजार चारमा जङ्गबहादुर राणा राजा भए के अरे यसपछि चाहिँ मोहन शमशेर जब दुई हजार आठमा राजा भएर निस्के त्यति बेलासम्म चाहिँ के भयो त भन्दाखेरि राणा शासन भयो एक सय चार वर्ष करिब होइन यसरी चाहिँ राणा शासनको अन्त्य भइसकेपछि राणाकालपछि राजनीतिक विकासक्रम के कस्तो छ त भन्ने कुरा यहाँनिर चर्चा गरौँ राणाकालपछिको राजनीतिक विकासक्रम पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदा भारतमा इस्ट इन्डिया कम्पनीको नाममा अङ्ग्रेज सरकारको स्थापना र विस्तार भइसकेको थियो भइरहेको थियो विगतको एकीकृत नेपाल विविध कारणले बाइस सय चौबिस राज्यमा विभाजित भई एक आपसमा शत्रुतापूर्ण व्यवहार र युद्धमा सीमित थिए एकातर्फ देशको राष्ट्रिय अखण्डता सङ्कटमा थियो भने अर्कोतर्फ आर्थिक विकास अवरुद्ध थियो यस चुनौतीपूर्ण घडीमा पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको श्री गणेश गरी एकीकृत आधुनिक नेपालको स्थापना गरे नेपालको एकीकरण एकीकरण गर्न पृथ्वीनारायण शाहले सफल कुटनीतिक रणनीतिक र युद्धनीति अवलम्बन गरेका थिए एकीकरणको आन्दोलन सुगौली सन्धि पश्चात रोकियो त्यसपछि राजदरबारमा षड्यन्त्रले स्थान लियो कोत पर्वपछि जङ्गबहादुरले राणा शासन स्थापना गरे आधुनिक नेपालको राजनीतिक इतिहासको विकास राणा शासन विरुद्धको आन्दोलनबाट सुरु हुन्छ दुई हजार सात साल असौ सात र आठ गते भारतको बैरगनियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनले नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाको लागि सङ्घर्ष सङ्घर्ष गर्ने निर्णय गरे अनुरूप दुई हजार सात साल कार्तिक पच्चिस गतेदेखि मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष सुरु गर्यो दुई हजार सात साल फागुन चार गते राजा त्रिभुवन सपरिवार नेपाल फर्केपछि सात गते साई घोषणाद्वारा प्रजातन्त्र स्थापना गरियो दुई हजार सातदेखि सत्रसम्मको सत्र सालसम्मको घटनाक्रमलाई यसरी हामी चर्चा गर्छौँ दुई हजार सात सालको घोषणा र संयुक्त मन्त्रीमण्डलको गठन दिल्ली सम्झौतापछि दुई हजार सात साल फागुन सात गते नेपालमा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गरियो दुई हजार सात फागुन सातमा घोषणा गरियो उक्त घोषणामा निम्न हुँदाहरू थिए जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्नेछ नयाँ विधान तर्जुमा नहुन्जेलसम्म प्रशासन सञ्चालक गर्न सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने जसमा राणातर्फको पाँच र रा, नेपाली काङ्ग्रेसको तर्फबाट पाँचजना सदस्य नियुक्त हुनेछन् दुई हजार सात चैत्र बिस गतेभित्र सबै राजनीतिक बन्दीहरूलाई आम माफी हुनेछ र रा त्यस्ता राजनीतिक बन्दीहरूले आफ्नो खोसिएको सम्पत्ति फिर्ता पाउनेछन् राणा र रा काङ्ग्रेस सम्मिलित यो संयुक्त सरकार नौ महिनाभन्दा बढी टिक्न सकेन र दुई हजार आठ साल मङ मङ्सेर एक्काइस गते विघटन भयो काङ्ग्रेसको एक, एक मना मन्त्रीमण्डल दुई हजार आठ साल मङ्सिर मङ्सिर एक गते मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको एकमना मन्त्रीमण्डल गठन गरियो यस अवधिमा सर्वोच्च न्यायालय पब्लिक सर्भिस कमिसन आइबिआई निरीक्षण प्रधान अड्डाको स्थापना भयो दुई हजार नौ साल जेस जेठमा सम्पन्न नेपाली काङ्ग्रेसको अधिवेशनमा बिपी कोइरालाको ठाउँमा मातृका प्रसाद कोइराला काङ्ग्रेस सदस्य छानिए सरकार आन्तरिक विवादमा फस्दै गएपछि दुई हजार नौ साल श्रावण छब्बिस गते यो सरकार पनि विघटन भयो दुई हजार नौ साल श्रावण तिस गते राजा त्रिुवनबाट आफ्नै मध्यस्थतामा छ सदस्यीय साई पराम परामर्शदात्री सरकारको गठन भयो दुई हजार दस साल असार एक गतेसम्म यो सरकार अस्तित्वमा रह्यो यसपछि विक्रमसभा दुई हजार दस साल असार दुई गते राष्ट्रिय प प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइरालालाई पुनः प्रधानमन्त्री बनाइयो 2010 दो हजार दस फागुनमा मन्त्रीमण्डल हेरफेर गरी टङ्कप्रसाद आचार्य र दिल्ली रमण रेग्मीलाई समेत सोही सरकारमा सामेल गरियो यसपछि बहुदलीय संयुक्त मन्त्रीमण्डल स्थापना भयो नेपाली राष्ट्रिय काङ्ग्रेस प्रजा प्रजा परिषद र जन काङ्ग्रेस गरी तिनवटा साना पार्टीको सहभागितामा पुनः मातृका प्रसाद कोइरालाकै प्र प्रधानमन्त्रीत्वमा विक्रमसम्म दुई दो हजार दस फागुनमा अर्को सरकार गठन भयो यसमा टङ्क प्रसाद आचार्य दिल्ली रमण रेग्मी थपिए राजा तिरुवनले मातृ मात्रि, मातृकाको मन्त्रीमण्डल विक्रमसम्वाद दुई हजार एघारमा विघटन गरी राज्य व्यवस्थाको अभिभावक स्वयंमा लिई सोझै सञ्चालन गर्न थाले राजा तिरुवनको मृत्युपछि राजा महेन्द्रको विक्रम विक्रमसम्वाद एघार चैत्र एक गते भएको थियो विक्रमसम्वाद दुई हजार तेह्रमा महेन्द्रको राज्य अभिषेक भयो साई सल्लाहकार सरकार विक्रम सम्बद्ध दुई हजार बाह्र साल वैशाख एक गते राजा महेन्द्रले गुन्जमान सिंहको अध्यक्षतामा साई सल्लाहकार समिति गठन गरी राज्य शासन सञ्चालन गर्न थाले यो सल्लाहकार समितिमा पाँचजना सदस्य थिए प्रजा परिषदको मन्त्रीमण्डल विक्रम सम्बद्ध दुई हजार बाह्र साल माघ तेह्र गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यको मन्त्री प्रधानमन्त्रीत्वमा तिनजना स्वतन्त्र सदस्य समेत समावेश भएको सात सदस्यीय मन्त्रीमण्डलको घोषणा भयो यो सरकारले दुई हजार तेह्र असौज पाँच गतेका दिन चिनसँग शान्ति तथा मैत्री सन्धि गर्यो यो सरकार दुई हजार चौध असारसम्म टिक्यो डाक्टर केआइ सिंहको सरकार दुई हजार चौध साल श्रावण एघारका दिन संयुक्त प्रजातान्त्रिक पार्टीका अध्यक्ष डाक्टर केआइ सिंहको नेतृत्वमा एघार सदस्यीय मन्त्रीमण्डल गठन भयो तर राजा महेन्द्रको साई घोषणा मार्फत चौध कार्तिक उन्तिस गते उक्त मण्ड मन्त्रीमण्डल घ भङ्ग गरियो राजा महेन्द्रको प्रत्यक्ष शासन विक्रम सम्बद्ध दुई हजार चौध कात्तिक उन्तिसदेखि श्रीपाँच महेन्द्रबाट प्रत्यक्ष शासन सुरु भयो नीति दुई हजार पन्ध्र ज्येष्ठ दुई गते सुवर्ण शमशेरको अध्यक्षतामा अन्तरिम मन्त्री परिषदको गठन गरियो दुई हजार पन्ध्र साल फागुन सात गते आम चुनाव गर्ने घोषणा भयो दुई हजार पन्ध्र सालको महानिर्वाचन र त्यसको परिणाम प्रतिनिधि सभाको चुनावको लागि मुलुकलाई एक निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो महा निर्वाचन एक सदस्यीय निर्वाचन क्षेत्रमा आधारित थियो एक्काइस वर्ष उमेर पुगेका प्रत्येक बालिक नेपाली मतदाता मद थिए राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्न कमसेकम बाइस सिटका लागि उम्मेद्वार खडा गराउन आवश्यक थियो यस मापदण्ड मापदण्डअनुसार नेपाली काङ्ग्रेस संयुक्त प्रजातान्त्रिक पार्टी गोर्खा परिषद नेपाल कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक महासभा मात्र राष्ट्रिय स्तरका राजनीतिक दल मानिए एक सय नौ सिट सिटका लागि जम्मा सात सय छ्यासी उम्मेद्वार खडा भएका थिए उक्त चुनावमा नेपाली काङ्ग्रेसले चौहत्तर गोर्खा परिषदले उन्नाइस संयुक्त प्रजातन्त्र पार्टीले पाँच नेपाल कम्युनिस्ट पार्टीले चार र प्रजात परिषदले तिन सिटमा विजय हासिल गरेका थिए भने स्वतन्त्र चार स्थानमा विजय भएका थिए पहिलो निर्वाचित सरकार संविधान सभाको चुनाव गराउने घोषणा राजा त्रिभुवनले विक्रमसम्म दुई हजार सात साल फागुन सात गते गरेका थिए विक्रमसम्म दुई हजार पन्ध्र फागुन सात गते संसदको तल्लो सदनका लागि आम निर्वाचन सुरु भई विक्रम विक्रमसम्म सोह्र वैशाख अठाइस गते नतिजा प्रकाशित भयो यस चुनावमा अत्याधिक बहुमत प्राप्त गर्ने काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा विक्रमसम्म दुई हजार सोह्र ज्येष्ठ तिन तेह्र गते नयाँ सरकार बन्यो दुई हजार सोह्र असार सोह्रमा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो यसै साल असोजमा वीरता प्रथा उन्मूलन विधेयक पारित भयो जिल्लामा विकास बोर्ड गठन गरियो राजा महेन्द्रले सत्र पुस एक गते संविधानको धारा पचपन्नको अधिकार प्रयोग गरी बेपी कोइरालाको मन्त्रीमण्डल विघटन तथा संसदको दुवै सदन भङ्ग गरी संविधानका अनेकौँ समेत निलम्बन गर्दै शासन अधिकार आफ्नो हातमा लिए त्यसपछि यसरी दुई हजार सात सालको सोही साई घोषणा मार्फत आएको प्रजातन्त्रको अवसान दुई हजार सत्र सालको साई कदमसँगै भयो यसपछि विक्रमसभा दुई हजार सत्रदेखि सडतिस सालसम्मको दुई दशक विक्रमसभा सत्र पुस एक गते दलगत राजनीतिक प्रणाली विघटन भएपछि नयाँ शासन सञ्चालनको सूचना पुस नौ गते जनसमस्या आयो पुस बाह्र गते राजा महेन्द्रको अध्यक्षतामा नै अध्यक्षतामा नौ सदस्यीय मन्त्री पर परिषद गठन भयो पुष बाइसमा सबै राजनीतिक पार्टी अवैध घोषित भई प्रतिब प्रतिबन्धित समेत भए नेपालमा प्रजातन्त्रको जग तलबाटै बलियो तुल्याउन पञ्चायत व्यवस्था ल्याइने घोषणा भयो यस अनुरूप विक्रमसम्म अठारमा गाउँ पञ्चायतको निर्वाचन भयो विक्रम सम्वाद दुई हजार अठार माघमा जनकपुर बमकाण्ड भयो उन्नाइस पुस एक गते नयाँ पञ्चायती व्यवस्थाअनुसार अनुकूलको संविधानको घोषणा भयो संसदीय व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट भट्ट विक्रमसम्म दुई हजार सत्र साल पौष बाइस गतेको पञ्चायती परम्परा थालनी भएको घोषणा गरी उक्त घोषणामा देशको सर्वोत्वमुखी विकास तथा निर्माणका निम्ति नयाँ शक्तिको मूल फुटाउन दरिद्रता अज्ञानता र पिछडिएको अवस्थाले हटाई नेपालको माटोमा जरा हाल्न सक्ने यहाँकै हावापानी सुहाउँदो प्रजातन्त्रको बिरुवा स्वरूप पञ्चायतको विजयारोपण गरिएको भनियो सबै गर दलमाथि प्रतिबन्ध लगाई पञ्चायत पद्धति नै प्रजातन्त्रको जग भएको र माथिबाट लादिएको प्रजातन्त्र देशमा अफाफ सिद्ध भएको तथा प्रजातन्त्रको जग तलैबाट बलियो तुल्याउन स्थानीय स्वायत्त शासनका संस्थाद्वारा जनतालाई प्रशासनमा सारिक गरै देशको समस्या र प्रगतिमा जनअभिरुख जन अभिरुचि बढाउने उद्देश्यले पञ्चायतको दिशाबोध गराउन खोजियो दु विक्रमसँग दुई हजार उन्नाइस पौष एक गते पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान जारी भयो देशको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन सर्वप्रथम राजा महेन्द्रबाट दुई हजार भयो दुई हजार तेइसमा संविधानको प्रथम संशोधनसहित पञ्चायत निर्दलीय व्यवस्था बन्न पुग्यो विक्रम दुई हजार सत्र सालदेखि सुरु भएको पञ्चायती शासन प्रणालीमा राजा महेन्द्र र रा वीरेन्द्रको प्रत्यक्ष शासनमा मन्त्री परिषदको अध्यक्षता गर्ने मौका डाक्टर तुलसीगिरी सूर्यबहादुर थापा पञ्चायत व्यवस्था अन्तर्गत प्रथम प्रधानमन्त्री सूर्यबहादुर थापा कीर्तिनिधि विष्ट नगेन्द्र प्रसाद रिमाल मरिचमान सिंह र लोकेन्द्र बहादुर चौहानले प्राप्त गरे दुई हजार छत्तिस ज्येष्ठ दस गते जनमत सङ्ग्रहको घोषणा भयो दुई हजार सडतिस साल वैशाख बिस गते सम्पन्न जनमत सङ्ग्रहमा पञ्चायतको विजय भयो यसपछि राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना भयो विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिको निम्ति सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न विक्रमसम्म दुई हजार सत्र फागुन सात गते राष्ट्रिय निर्देशन मन्त्रालय खडा खडा भयो राष्ट्रिय निर्देशन एन दुई हजार सत्र अनुसार उच्च स्तरीय राष्ट्रिय निर्देशन परिषद पनि गठन गरियो विभिन्न वर्गलाई समन्वय गरेर राष्ट्रिय जीवनमा प्रभावित गर्ने जस्ता काम कर्तव्य भएको यो मन्त्रालय विक्रमसम्म दुई हजार उन्नाइस चैत्र बिसमा पञ्चायत मन्त्रालयमा गाभिएर र दुई हजार बिसमा स्वपरिषद विघठन भयो पञ्चायत सुधारका प्रयासहरू पञ्चायतमा के के सुधारको प्रयासहरू गरियो सर्वप्रथम विक्रमसम्म अठार साल फागुन सात गते सात गतेदेखि गाउँ र नगर पञ्चायत तहमा निर्वाचन प्रारम्भ भयो राष्ट्रिय पञ्चायतको प्रथम अधिवेशनपछि विक्रमसम्म दुई हजार बिस जेठमा पहिलो पटक पञ्चायतको विकास सम्मेलन भयो विक्रमसम्म दुई हजार बिस भदौ एकमा नयाँ मुलुकी ऐन लागू भयो विक्रमसम्म एक्काइस मङ्सिर आठ गते मुलु भूमि सुधार एन जारी भयो विक्रमसँग दुई हजार चौबिस असौ छ गते राजा महेन्द्रबाट राष्ट्रिय पञ्चायतलाई एक सन्देश पठाई पञ्चायतको विकल्प शोधनी हुँदा राष्ट्रिय पञ्चायतको बैठकले स सर्वसम्मेत असौ एघार गते यो निर्विकल्प छ भन्ने प्रस्ताव पारित गरी असौज तेह्र गते दस सूत्रीय योजना बनाइयो जसमा देश विकासका लागि ग्रामीण विकासलाई जोड दिने कुराहरू उल्लेख गरिएका थिए दुई हजार तेइस साल भदौ र असौजमा पहिलोपटक राष्ट्रिय स्तरमा पञ्चमेला पञ्च भेला आयोजना भएको थियो यस पञ्च पंचा पञ्चायतको सिद्धान्त व्यवस्थित गरिएको थियो यसरी जनमत सङ्ग्रह दुई हजार सडतिस विक्रमसभा दुई हजार सत्रदेखि दुई हजार छत्तिससम्मको उन्नाइस वर्षीय पञ्चायती शासनबाट राजनीतिक वातावरण शुद्ध हुन नसकेको जीवनस्तर उल्लेखनीय रूपमा उठ्न नसकेको महँगी बढ्दै गएको पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेका जस्ता अनेकौँ विरोधका आवाजहरू सत्ता सञ्चालक तथा सर्वसाधारण माझ समेत उठ्न थाले विक्रमसम्म दुई हजार छत्तिस जेष्ठ दस गते राजा वीरेन्द्रबाट साई घोषणा गरी नेपाली जनतालाई सुधार सहितको पञ्चायत व्यवस्थालाई कायमै राख्ने हो वा बहुदलीय शासन पद्धति चाहिने हो सोमध्ये एकलाई रोज्न लोक समितिका लागि बालिक मताधिकारको आधारमा राष्ट्रव्यापी जनमत गराउने कुरा घोषणा भयो यसपछि विक्रमसँग दुई हजार सडतिस वैशाख बिस गते सम्पन्न भएको जनमत सङ्ग्रहको परिणाम दुई हजार सडतिस जेष्ठ एक गते गरियो कुल सदरमत अडचालिस लाख तेह्र तेह्र हजार चार सय छयासी भन्दै चौबिस लाख तेत्तिस हजार चार सय बाहन्न चौन्न पोइन्ट आठ प्रतिशत मत प्राप्त गरी पञ्चायत पक्ष विजय भयो यसपछि फेरि जनमत सङ्ग्रहदेखि जनआन्दोलनसम्मको कुराहरू उल्लेख गरिएको छ जनमत सङ्ग्रह जनमत सङ्ग्रहपछि संवैधानिक सुधार एवं बालिक मत का मतमा आधारित चुनाव सम्पन्न भयो निर्वाचनपछि पञ्चायतको पहिलो सत्ताइस सदस्यीय मन्त्रीमण्डल एक सय राष्ट्रिय पञ्चायत सदस्यद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा विक्रम सम्वाद दुई हजार अठतिस असार दुईमा र पछि उनस असौ चौबिसमा ग केही हेरफेर साथ पैँतिस सदस्यीय मन्त्रीमण्डल बन्यो तर विक्रमसम्बा दुई हजार चालिस असार सत्ताइस गते एक सय आठ सदस्यको बहुमतद्वारा प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो पदका पदको जिम्मेवारी इमान्दारपूर्वक पुरा नगरेको भन्ने राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृत भएपछि विक्रमसम्म दुई हजार चालिस असार सत्ताइस गते थापा सरकार विघटन भयो बहादुर चन्द एक सय सात सदस्यको बहुमतद्वारा निर्विरोध छानिएर राष्ट्रिय पञ्चायतकै सिफारिसमा राजाबाट असार अठाइस गते उनलाई प्रधानमन्त्रीको पदमा नियुक्ति गरियो तथा उन्नाइस उन्तिस र एक्काइस सदस्यीय मन्त्रीमण्डल पनि गठन गरियो दुई हजार छ्यालिसको जनआन्दोलन र रा, त्यसपछिको राजनीति अब हामी नेक्स्ट भिडियोमा अध्ययन गर्छौँ हामीसँगै रहनुहोला नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला हस् थ्याङ्क यू